18 तारिक शुक्रबारको दिन म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। वहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पूरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ कसो गरेर हुन्छ, वी आर गोइङ टु फाइट फर दिस। प्रत्यक्ष निर्वाचित आउनै पर्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ। मैले त्यसपछि यो सरकारमा जेनजे पार्टिसिपेसन हुन्छ कि हुँदैन भनेर सोधेँ। अब उहाँ चाहिँ जेनजे पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेनजी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभर गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ। र त्यो बाहेक हाम्रो अर्को ठुलो चाहिँ मेन प्राइमेरी एजेन्डा थियो करप्सनको बारेमा। अनि के भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभएको अनुसार चाहिँ दसैँ पछि चाहिँ लगालग अब अहिले नै कति मान्छेको चाहिँ फाइल खुल्न थालिसक्यो र यो चाहिँ लगालग खुलेर मुद्दा दर्ता हुने प्रक्रियामा जान्छ र बाई ल चाहिँ अलि ढिला होला, तर बाई ल भन्दा चाहिँ भनौँ न कानुन टेकेरै जानुपर्ने हुन्छ, त्यही भएर थोरै समय लाग्ला। तर यो एकदम स्टार्ट भइसक्यो, दसैँपछि चाहिँ यो एकदम फास्ट ट्र्याकमै जान्छ भनेर चाहिँ मलाई आश्वासन दिनुभएको छ।